Hello, Sathio, namaste, namaste. Asa garchu ki sabajana sanchay hunuhuncha hola hai. Kehi sano euta maile update lera aeko chu. Yo video suru dekhi anta samma heridinu hola. Title lera tapaile thaha nai paisaknu bhayo hai aajako video ke sambandhi chha bhanera. Tei tapaiharu kehi comment ma tapaiharulai ma reply dine chu hai. Ani tespachi kehi naya update haru chha. Yo video suru dekhi anta samma hernu hola hai ta hai. La ta Sathio, ma ni sanchay chu. Aba hami dhira nagarikan hami video tira jane chhau. So here we go. Portugal ma aise ke pachi sathiyo yo pahilo card ko lagi chha ekdam struggle garnu parcha hai pahilo card pauna ko lagi tapaiharulai aba aune bitiko paperwork mildaina haina kati thau ma kati paisa kharcha huncha hunu garnu parcha bhanera tapaiharulai pani tyati idea thaha hunna nasakla haina ani pahilo card ko lagi bhaneko aba mai mero experience ma pani pahilo card chha maile chha lagbhag pauna ko lagi paperwork garda kheri mero ali time nai lageko thiyo hai paperwork huncha kahile kaam hudaina अनि काममा बसेर तपाईहरु ट्याक्सहरु तिर्नु पनि हुन्छ है अब भने जस्तो काम पाउँदैन है गाह्रो हुन्छ अनि तर आतिन चाहिँ हुँदैन यहाँ आइपछि पुरानो साथीभाइको हेल्प चाहिँ लिनु पर्छ है यदि तपाईहरुसँग केही सिप छ भने तपाईहरुले चाहिँ राम्रोसँग काममा एडजस्ट गर्न सक्नु भयो है हैन भने चाहिँ नातिकन बस्नुस् है कति जना मान्छेहरु अब डिप्रेसनमा गएको नि देखेको छु पोर्चुगलमा आएपछि हैन कति जना मान्छेहरु 2-3 महिनामा अब ब्याकअप हुनुहुन्छ है अब यहाँ आइसकेपछि तपाईहरुको औचित्य के छ के सपना छ हैन तपाईहरु के प्लानिङले आउनु भएको त्यो चाहिँ अलिकति हुन्छ नि त्यो नआतिकन तपाईहरुले चाहिँ अलि दृढ रुपमा चाहिँ त्यो प्लानिङ अब सक्सेस हुनको लागि हैन तपाईहरुको के छ अब कुन पर्पोजले आउनु भएको थियो त्यो हिसाबले तपाईहरु नआतिकन न तपाईहरुको विश्वासलाई न डगमा गाई गर्न तपाईहरु बस्न सक्नु भएको नि त्यो मान्छे ठीक हो अनि पनि आउनेबित्तिकै अब एकदम काम छैन अब के गर्ने भनेर यताउति 10 दिन मन डुलाउन थाले भने चाहिँ त्यो मान्छेले सक्सेस पाउँदैन है यहाँ चाहिँ एकदम स्ट्रगल छ साथी हो है जो मान्छेले अलिकति स्ट्रगल गरेर बस्छ त्यो मान्छे अलिकति टिक्न सक्छ मैले पनि 3-4 महिना लास्टै दुःख मैले पाए हैन अब मैले गर्व मैले गर्नु भन्दा पनि मैले अनुभव मैले तपाईहरुलाई पोखेको हो साथी हो है अनि पैसा हुन्थेन साथी भाइहरुसँग मैले शेयर गर्थे कति अवस्थामा त घरबाट पैसा मगाउने पनि स्थिति नै आयो हैन अब अहिले पनि मैले हेर्दा तपाईहरुले हेर्दा कस्तो लाग्छ कुनै हैन सोचे जस्तो त अझ पनि गर्न मैले बाँकी नै छ है अझ पनि म स्ट्रगलमै छु है आफ्नो एउटा सानो बिजनेस व्यापार गरे पनि अब म स्ट्रगलमै छु अनि त्यही हो पैसाहरू मगाएर पनि अब बाँच्नु पर्ने स्थिति नै आयो तर स्ट्रगल गर्दै गएँ साथीभाइले हेल्प गर्दै गर्नुभयो कामहरू खोजिदिनुहुन्थ्यो कतै रुम खोजिदिनुहुन्थ्यो यता यस्तो काम छ यता रुम छ आउनुहोस् सेयर गरौँ भन्नुहुन्थ्यो यस्तै यस्तै गर्दा गर्दा यो धेरै दौरानमा मैले 2019 अहिलेकोसम्ममा चाहिँ साथीभाइहरू पनि कमाएँ कामहरूको पनि धेरै अनुभव लिएँ है यहाँ यो काम त्यो काम भन्ने हुँदैन साथी हो परेको सबै गर्नुपर्छ किनकि काम गरेन भने तपाईँले पैसा पाउनुहुन्न र रुम रेन्ट र तपाईँले खाने कसरी त्यतातिर सोच्नुपर्छ है मैले चाहिँ सजिलै काम गर्छु यस्तो उस्तो भनेर तपाईँहरूले चाहिँ होइन तपाईँहरूको चोइसमा तपाईँहरूले काम गर्न थाल्नुभयो भने गाह्रो पर्छ तर एक्सपिरियन्स छ भने ठिक छ यदि होटल लाइनहरू कुनै तपाईँको टेक्निकल लाइनहरू छ नि अभियसली तपाईँले चाहिँ त्यसरी तपाईँले गर्न सक्नुहुन्छ होइन तपाईँको चोइसमा तर फिजिकली तपाईँले साध्यसम्म सबै काम चाहिँ गर्नुपर्छ है साथी हो त्यही भन्छु अनि यो दौडानमा आइसकेपछि मैले धेरै दुःखहरू गरेँ है लास्टमा आएर जे होस् अब बिस्तारो अलिअलि अब सेटल हुन खोज्दैछु तपाईँहरूको माया ममता र सपोर्टको लागि तपाईँलाई धेरै धेरै नै थ्याङ्क्स भन्न चाहन्छु यो दौडानमासम्म आउनको लागि तपाईँहरूले मलाई धेरै हेल्प गर्नुभएको छ गाइडलाइन दिनुभएको छ यस्तो गर्ने उस्तो गर्ने भनेर धेरैजना साथीभाइले सपोर्ट गर्नुभएको छ है सबैको नाम त म लिन सक्दिनँ सबै घर परिवार र सबै साथीभाइहरूलाई मेरो फलोवर्सहरूलाई सबैलाई म फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु है मलाई फलो गर्दै गर्नुहोस् मेरो अनुभव म तपाईँहरूलाई यसरी पोख्दै जान्छु यहाँको अपडेट म तपाईँलाई म दिँदै जान्छु है साथी हो तपाईँहरूलाई एउटा कुरा सेयर गर्न मन लाग्यो है म एकदम खुसी छु है एउटा सानो कुरामा मैले चाहिँ यहाँको पोर्चुगलको 2 इयर्स टेम्पोररी कार्ड मेरो चाहिँ सकिएर होइन मैले फाइनल्ली मैले चाहिँ 3 इयर्सको मैले रिसिभ गर्न म सक्सेस भएँ होइन यो दौडानमा मैले धेरै दुःखहरू पाएको छु लाइक अब कामहरू मैले अब कति ठाउँमा मैले नपाएर साथीभाइको हेल्प लिनु पर्थ्यो कता रुम पाउनु थिएन कतै बस्ने ठाउँ ठेगानाहरू हुन्थेन होइन अनि धेरै स्ट्रगल छ अब कामहरू यहाँ मैले जे पनि गरेँ होइन कति ठाउँमा अब स्वास्थ्यले साथ दिन्थेन कति ठाउँमा अब कामहरू त्यस्तै हुन्थ्यो कति ठाउँमा मौसमले साथ दिन्थेन होइन यहाँ अब एग्रिकल्चर लाइन फ्याक्ट्री लाइनदेखि लिएर हरेक काम अब होटल लाइन जे पनि यो दौडानमा मैले गरेँ है अब मैले फाइनल्ली यो 3 इयर्सको मैले कार्ड मैले रिसिभ गरेको छु आइ एम सो ह्याप्पी होइन यो स्टेजसम्म चाहिँ अब मलाई साथीभाइ मेरो फ्यामिलीहरूले धेरै सपोर्ट गर्नुभएको छ अहिले फाइनल्ली मैले आफ्नो सानो एउटा बिजनेस पनि म गर्न सक्सेस भएको छु होइन तपाईँहरूले मलाई अब
टिकटक पनि फलो गर्न सक्नुहुन्छ सानसानो अपडेटको लागि है यो दौडमा धेरै नै अब दुःखहरू पाइन्छ हैन तर दुःख पाए भन्दा पनि अब हामीले चाहिँ आत्तिन हुँदैन साथीहरु अब आफ्टर 3 इयर्स यो कार्ड पछि अब फाइनली मैले चाहिँ पोर्चुगलको मैले चाहिँ पासपोर्ट अप्लाई मैले गर्न पाउँछु त्यो मौका मैले पाएको छु है ए तपाईहरु पनि अब पोर्चुगल आउनु भएको छ भने पहिलो 2 इयर्स को कार्ड तपाईहरुले कम्प्लिट गर्नुपर्छ र त्यसपछि 3 इयर्स को है यो दौडमा धेरै नै अब मैले दुःखहरू गरे हैन कतै सुख मिल्यो होला कतै दुःख मिल्यो होला तर आत्तिन हुन साथीहरु है आउनेबित्तिकै कार्ड बन्दैन यसको लागि पनि विभिन्न पेपर वर्कहरु छ तपाईहरु कन्ट्र्याक्टमा बसेर काम गर्नुपर्छ पोर्चुगल भनेको जस्तो सुनेको सोचेको जस्तो छैन हैन अलिकति काम पाउन गाह्रो छ मैले तपाईहरुलाई अपडेटहरु पनि मैले दिने रहेको छु टाइम टाइममा है तपाईहरु जस्ट अपडेटमा बस्नुस् के भन्न चाहन्छु यदि आउँदै हुनुहुन्छ अनि आफ्नो हातमा केही सिपहरु बोकेर तपाईहरु आउनु भयो नि तपाईहरुलाई धेरै नै हेल्प हुन्छ साथीहरु है यो भिडियोलाई अन्यथा नलिनु होला है म 2019 मा आएको थिए अनि मैले 2 इयर्स कार्ड कम्प्लिट गरेर फाइनली मैले चाहिँ हैन यो भिडियो बनाउनु को डेट भन्दा 2-3 दिन अगाडि मैले चाहिँ 3 इयर्स को कार्ड मैले रिसिभ गरे है आइ एम सो ह्याप्पी अब आउने अपडेटहरु म तपाईलाई दिदै जान्छु है यो दौडमा मैले के कस्तो दुःखहरु गरे पाउनको लागि हुन त मैले कार्ड पाएर भन्दैमा मैले चाहिँ राम्रै काम पाउँछु मैले सुखै पाउँछु भन्न खोजेको हैन त्यही पनि अब यहाँ आएपछि एउटा सपना हुन्छ साथी हो हैन कार्डहरु पाउने सिटिजन अप्लाई गर्ने हैन त्यो दौडमा मेरो पनि 2 इयर्स कम्प्लिट भएर चाहिँ 3 इयर्स को मैले चाहिँ पाएको छु भनेर मैले चाहिँ सानो एउटा चाहिँ मेरो अनुभव तपाईहरुलाई मैले शेयर गरेको आउने भिडियोमा म तपाईहरुलाई चाहिँ यो मेरो दौडमा मैले के कस्तो गरे स्ट्रगलहरु गरे हैन त्यो म अपडेटहरु म दिदै जाने छु है साथी हो जस्तो तपाईहरु आउँदै हुनुहुन्छ भने तपाईहरु पनि पहिलो 2 इयर्स कार्ड तपाईहरुले पाउन सक्नुहुन्छ यसको लागि स्ट्रगल सधैँ छ वर्क पनि तपाईहरु बस्नु पर्ने हुनेछ र प्लस अनि त्यसपछि 3 इयर्स अनि आफ्टर 3 इयर्स र 2 इयर्स र 3 इयर्स को कार्ड कम्प्लिट गरिसकेपछि अनि बल्ल तपाईहरुको चाहिँ सिटिजनशिप अप्लाई हुन्छ है साथी अनि साथी हो तपाईहरुलाई म एउटा अर्को जानकारी पनि दिन चाहन्छु है क्रोएसियाको बारेमा क्रोएसिया चाहिँ अब यहाँ जति पनि यो युरो जोन छ हैन युरो जोनमा चाहिँ 2023 मा चाहिँ उनीहरु प्रवेश गर्दैछ युरो जोनमा प्रवेश गर्नु भनेको कस्तो हुन्छ कि युरो करेन्सी चाहिँ उनीहरुले चाहिँ अफिसियल करेन्सीमा चाहिँ हैन युज गर्नु हो है अनि यो सँगसँगै फिलहाल अर्को एउटा गुड न्यूज पनि के छ यदि तपाईहरु क्रोएसिया आउँदै हुनुहुन्छ भने हैन क्रोएसियालाई चाहिँ युरोप को हैन युरोप युनियन को पार्लियामेन्टले चाहिँ ग्रीन सिग्नल दिएको छ अब उनीहरु पनि अब सेन्जेन कन्ट्रीमा चाहिँ हैन गाबिन सक्छ भनेर हैन एउटा सिग्नल राम्रो हो है अब युरो जोनमा उनीहरु गाब्ने अब 2023 मा छँदै छ अब सेन्जेन कन्ट्रीमा पनि उनीहरुलाई चाहिँ अब गाब्नको लागि चाहिँ हैन युरोप पार्लियामेन्टले चाहिँ हैन एउटा ग्रीन सिग्नल दिएको छ यदि तपाईहरु चाहिँ अब क्रोएसिया आउँदै हुनुहुन्छ भने गुड न्यूज छ ढिलो चाँडो क्रोएसिया बुल्गेरिया र रोमानिया पनि सेन्जेनमा गाबिनको लागि धेरै नै चान्सेसहरु देखिएको छ है उनीहरुले धेरै नै कुराहरु चाहिँ फुलफिल गरिसकेको छ रिक्वायरमेन्टहरु र यो चाहिँ भर्खरको यो 2022 नोभेम्बर 11 को न्यूज हो यो है भर्खरको लेटेस्ट न्यूज हो युरोपको युरोप युनियनको पार्लियामेन्टले पनि क्रोएसियालाई चाहिँ अब यो सेन्जेन कन्ट्रीमा चाहिँ गाबिनको लागि चाहिँ एउटा सानो एउटा सिग्नल दिएको छ ग्रीन सिग्नल है इट्स गुड न्यूज है यदि आउँदै हुनुहुन्छ भने हैन वेलकम टु क्रोएसिया बिस्तारै भोलि अब क्रोएसिया पनि अब सेन्जेन भइहाल्यो भने तपाईँहरूलाई लुकीचोरी अब पोर्चुगल आउनु पर्दैन है तपाईँहरू लिगल वाइजमै तपाईँहरू आनन्दले टिकट काटेर आउन सक्नुहुन्छ साथीहरू बुल्गेरिया रोमानिया र क्रोएसिया एकदम हाई चान्सेस छ र क्रोएसियालाई पनि अब चाहिँ हैन सेन्जेन कन्ट्रीमा गाब्नको लागि चाहिँ यहाँको पार्लियामेन्टले चाहिँ एउटा ग्रिन सिग्नल चाहिँ दिएको छ है अब डिप्लोमेटिक कुराहरू आउँछ विभिन्न भित्र कुराहरू आउँछ है त्यो आउने अपडेटले बताउँछ साथी हो के कस्तो हुन्छ भनेर तर अहिलेको लागि चाहिँ क्रोएसियालाई चाहिँ उनीहरूले ग्रिन सिग्नल चाहिँ दिएको छ युरोप युनियनको पार्लियामेन्टले है अब कति देशले अब भोट गर्न बाँकी होला कति देशले चाहिँ गर्न बाँकी छ तर धेरैले चाहिँ सपोर्ट गरिरहेको छ क्रोएसियालाई पनि है यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने है तपाईँहरू बी प्यासन गाइज होइन बिस्तारै अब सेन्जेन कन्ट्री हुने चान्सेस पनि देखेको छ क्रोएसिया है अनि साथी मलाई एकजना साथीले लेख्नुभएको छ है पोर्चुगलमा हामी आइसकेपछि हाइटले कति असर गर्छ काम गर्नलाई भन्नुभएको छ है गाइज म त के भन्छु नि होइन तपाईँहरूको हाइट एकदमै सानो छ भने त अब तपाईँको डिपेन्ड अन युर होइन अब जब है जब कस्तो तपाईँहरूले रोज्नुहुन्छ है एकदम अब धेरै लोडिङहरू गर्ने एकदम बोक्ने खालको पऱ्यो भने अलिकति हाइटमै काम गर्ने खालको त्यस्तो खोज्यो भने चाहिँ तपाईँहरूलाई सेलेक्ट पनि गर्दैन होइन भने नर्मली तपाईँको यहाँ हाइटसँग म्याटर हुँदैन होइन हाम्रो नेपालीको हाइटले चाहिँ यहाँ काम गर्न पाउँछ अब तपाईँको हाइट लास्ट टाइम नै अब सानो छ भने होइन त्यसमा त मैले के भन्ने साथी है हाइट लाई म्याटर गर्छ तर तपाईँको डिपेन्ड अन युर वर्क है तपाईँको काम कस्तोमा चाहिँ भर पर्छ कि काम चाहिँ तपाईँको कस्तो छ भन्नेमा भर पर्छ यदि तपाईँको काम चाहिँ अब एकदम टल मान्छेहरूलाई मात्रै रोज्ने खालकोमा परेको छ भने तपाईँको हाइटले दिँदैन होइन नर्मली तपाईँको वेटरहरू गर्दाखेरि नर्मल हाइटले भ्याउँछ नै
त्यही हो अब लोडिङहरू गर्ने अनि कुनै कासाहरू भने चाहिँ बक्सहरू मिलाउने होइन प्यालेट मिलाउनेहरू मजाले हाइट नै खोज्छ तर नर्मली अब कामहरूमा यस्तो हाइटलाई चाहिँ म्याटर गर्दैन तपाईँले काम चाहिँ गर्न सक्नु पऱ्यो है अब हाम्रो हाइट पक्कै पनि 2-3 फिटको त हुँदैन हामी चाहिँ लगभग ओभरअल हाम्रो नेपालीहरूको हाइट भनेको 5 फिट त प्रायः जसो हुन्छ नै होइन 5 फिटसम्मलाई चाहिँ नर्मली नै दिन्छ अब हामी अलिकति हट्टाकट्टा भएर आर्मी पुलिसमै अब सेलेक्सन गरेको जस्तो गरेर सेक्युरिटी गार्डको जस्तै लागि हाइटहरू खोज्ने भने त्यस्तो चाहिँ हुँदैन कुनै कुनै सेक्टर हुन्छ अलिकति हाइटलाई म्याटर गर्छ तर ओभरअल हेर्ने हो भने चाहिँ हाइट नर्मल छ भने जहाँ पनि तपाईँ चाहिँ फिट हुन सक्नुहुन्छ काम गर्न सक्नुहुन्छ है अनि साथी हो अर्को एउटा सानो तपाईँहरूलाई अपडेट दिन चाहन्छु है पोर्चुगलमा चाहिँ अब आइसकेपछि हामीले विभिन्न कुराहरू चाहिँ हामीले अपोइन्टमेन्ट लिने कुराहरू भनेको यहाँ एउटा प्रब्लम के छ भनेदेखि फोन कल गरेर चाहिँ हामीले लिनुपर्ने हुन्छ है अनि धेरैजना साथीभाइहरूले चाहिँ अब धेरैजना नभन्नु विभिन्न मुलुकको मान्छे छ नि त यहाँ होइन अनि सबैजनाले चाहिँ अब अटोमेटिक रिडायल गर्ने एप्स डाउनलोड गर्ने अनि त्यसपछि त्यसमा नम्बर डायल गरेर चाहिँ अनि धेरैले चाहिँ आफ्नो काम होस् भन्ने हिसाबले भ्याउँदैन नि त होइन त्यही भएर डायल गरिरहनु पर्ने हुन्छ अनि अटोमेटिक रिडायल गरेर उहाँहरूले चाहिँ अब घन्टौँसम्म पनि अब फोनहरू इन्गेज बनाइदिने होइन आफ्नो काम हुनको लागि जसलाई पनि त मन लाग्छ नि होइन त्यही हो अनि त्यस्तो भएको भएर चाहिँ अब यहाँ चाहिँ एक दिनमा होइन अब मनम एक दिनमा नि 12 घन्टामा चाहिँ होइन 29 मिलियन्स कल चाहिँ सेफले चाहिँ रेकर्डेड पायो है अनि यो प्रब्लम एकदम ठुलो प्रब्लम हो किनकि फोन कल गरेर चाहिँ अब हामीले चाहिँ डेट लिनुपर्ने हुन्छ तर यत्रो हजारौँ लाखौँजनाले फोन कल गर्दा जम्मा अफिसियल टाइममा चाहिँ कतिले चाहिँ फोन कल चाहिँ होइन अब गरेर कतिको चाहिँ उनीहरूले चाहिँ रेस्पोन्स दिने है त्यो भएको भएर अब यहाँ चाहिँ यो फ्यामिली डेट लिने विभिन्न कारहरूको प्रब्लम आउँछ विभिन्न भिजाको पासपोर्टको विभिन्न कुराहरूको हामीले जे कुरा गर्दैन हामीले फोन कलमै हामीले चाहिँ गर्नुपर्ने थियो अब त्यो सिस्टम चाहिँ बिस्तारै उनीहरूले हटाएर चाहिँ होइन अब उनीहरूले एउटा नयाँ टेक्निकल कुराहरू युज गरेर नयाँ अपरेसन युज गरेर होइन नयाँ मल्टी च्यानल चाहिँ युज गरेर उनीहरूले त्यसलाई सल्भ गर्दैछ यदि त्यो भयो भने यदि तपाईँहरू पोर्चुगल आउनुभएको छ भने होइन आउँदा हुनुहुन्छ आउन खोज्दै हुनुहुन्छ भने फोन कल गरेर चाहिँ अपोइन्टमेन्ट लिने त्यो सिस्टममा बिस्तारै हट्दैछ त्यो अब आउने दिनले बताउँछ उनीहरूले कस्तो खालको टेक्निकल कुराहरू युज गर्न खोजिरहेको छ होइन तर पनि यो चाहिँ एकदम राम्रो कुरा हो फोन कल नभएर अब उनीहरूले अरू माध्यम पनि युज गर्न खोजिरहेको छ सबैलाई सहजको लागि किनकि जस्तै अब कसैको कार्डको अस्ति भर्खरमा कार्ड रिन्यूको कुराहरू आयो होइन कतिले कार्ड रिन्यू गर्न सक्नुभयो कतिले सक्नु भएन होइन र धेरैले अब जो जसले कार्ड रिन्यू गर्न सक्नु भएन उहाँले चाहिँ फोन कल गरेर अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ तर अपोइन्टमेन्ट लिँदा पनि मान्छे हजारौँ लाखौँले दिनमा फोन गरिरहेको हुन्छ प्रायः जसरी अपोइन्टमेन्ट पाउँदै पाउँदैन र अपोइन्टमेन्ट पाउँदैन भन्दा पनि फोन कलको त्यो रेस्पोन्स नै त्यो भित्र सेफले दिन सक्दैन किनकि हजारौँ लाखौँ कल आइरहेको हुन्छ एक दिनमा होइन त्यो भएको भएर चाहिँ कतिको त कार्ड रिन्यू एक्सेप्ट पनि भयो कतिको कार्ड रिन्यू एक्सेप्ट भएन गाह्रो भयो ज जसको भएन उहाँहरूलाई त अब अपोइन्टमेन्ट लिनु पऱ्यो अनलाइनबाट सजिलो हुने कुरा पनि अब फोन गरेर डेट लिनुपर्ने भयो अब त्यतिखेर पनि अब फोन लाग्दैन होइन यस्तो टेक्निकल इरोरहरू धेरै आएको भएको भएर चाहिँ यहाँको पोर्चुगलको सेफले चाहिँ होइन अब तुरन्त यो सिस्टम हटाएर चाहिँ कसरी हुन्छ सहज बनाउन सकिन्छ भने उनीहरू त्यो प्लानिङमा लागिरहेछ अब तपाईँहरू आउनुभयो भने त्यो सिस्टममा पढ्नुभयो भने तपाईँहरूको लागि एकदम बेटर हो तपाईँहरूले फोन गरेर कुनै पनि कामहरू गर्नु पऱ्यो भनेर फोन गरी गरी तपाईँले चाहिँ होइन डेट लिन पनि नपढा त्यो बेलासम्म है यो एकदम राम्रो कुरो हो उनीहरूले चाहिँ अब विभिन्न अब इमिग्रेन्टहरू यहाँ बसिरहेको छ त्यसको सहजताको लागि त्यसमा सोच्नु पनि ठुलो कुरो हो नि त होइन जहाँ अब फोन कलमा अब जस्तै तपाईँले फोन गर्नुभयो तपाईँको राम्रोसँग रेस्पोन्स नआएसम्म राम्रोसँग कुरा चित्त नभएसम्म तपाईँको फोन तपाईँले चाहिँ उहाँहरूसँग 1-1.5 घन्टा कुरा गर्नुभयो भने त अनि अरू मान्छेहरूले त 1-1.5 घन्टा पछि नै पालो पाउने भयो त्यसरी गर्दा गर्दा जम्मा 8 घन्टामा कतिजनाले चाहिँ पालो पाउने यहाँ त हजारौँ मान्छे छ त्यस्तो भएको भएर उनीहरूले त्यो टेक्निकल कुराहरूलाई पनि ध्यान दिएको छ त्यो इरोरलाई हटाउनको लागि है अब आउने दिनले बताउँछ साथी हो यस्तो भयो भने तपाईँ हामी सबको लागि अपोइन्टमेन्ट लिनको लागि चाहिँ फोन कल होइन कि अरू माध्यम पनि हुनेछ र यहाँ चाहिँ लगभग तपाईँको 40-50 ल्याङ्ग्वेजमा चाहिँ उनीहरूले चाहिँ सुविधा दिएको छ तपाईँलाई त्यो ल्याङ्ग्वेज आइहालेन भने नि तपाईँ अपोइन्टमेन्ट लिन पऱ्यो भनेदेखि तपाईँले आफ्नै भाषामा कुरा गर्न सक्नुहुन्छ होइन नेपाली स्टाफ छ बङ्गालीको लागि बङ्गाली इन्डियनको लागि इन्डियन पाकिस्तानको लागि पाकिस्तानी विभिन्न देशको स्टाफहरूलाई चाहिँ उनीहरूले चाहिँ खटाएको छ पोर्चुगलको सेफ भनेको चाहिँ कस्तो भनेदेखि विभिन्न यो माइग्रेन्टहरू यहाँ आउने होइन बोर्डर कन्ट्रोल गर्ने विभिन्न पेपर वर्क सम्बन्धी हो कार्डहरू सम्बन्धी सबै कुराहरू कन्ट्रोल गर्ने एउटा डिपार्ट हो क्या अनि हाम्रो जे जति नै हाम्रो प्रब्लम हुन्छ हामीले सेफमा हामीले फोन गर्नुपर्ने हुन्छ जस्तो विभिन्न पेपर वर्कको लागि उनीहरूले हामीलाई गाइडलाइनहरू दिन्छ है यहाँको आर्टिकल अनुसारले फेरि सेफ भन्नाले मैले होटलको सेफ भने होइन है SEF सेफ मैले अर्को सेफ भनेको होइन है त्यो एउटा जति पनि बोर्डर कन्ट्रोलको निकाय छ यहाँको सेफले हेर्ने भएको भएर हामीले जे जति गर्दा पनि फोनमा गर्नुपर्ने थियो अब त्यो प्रब्लम हट्दैछ एकदम गुड न्युज हो सबको लागि है त साथी अनि साथी हो पोर्चुगलमा पनि होइन अब विभिन्न अब ठाउँबाट यहाँ मान्छेहरू आउनुहुन्छ है विभिन्न आफ्नो सेटलमेन्टको लागि
तर पोर्चुगललाई चाहिँ अलिकति यो ट्रान्जिट बनाएर अरू देशमा जाने क्रम बढी नै रहेको छ र यहाँ पनि अस्ति भर्खरै 16 जना समातेको छ है पोर्चुगलको एयरपोर्टमा सरी लिस्बन फारो र यो पोर्टो एयरपोर्टमा पोर्चुगलको है यहाँ चाहिँ डुप्लिकेट पासपोर्टमा मान्छेहरू आएर चाहिँ यहाँको एयरपोर्टलाई ट्रान्जिट बनाएर चाहिँ अरू देशमा जाने अलिकति लहर बढिरहेको छ र त्यसरी उनीहरू आउँदाखेरि चाहिँ 16 जनालाई पक्रेको छ है पोर्चुगलमा पनि एयरपोर्टमा आफ्नो पेपर वर्कलाई एकदम ध्यान दिनुहोला जेन्युन पेपरमा आउनुहोला डुप्लिकेटमा नआउनु यसको क्रम जारी छ उनीहरूले टाइम टाइममा कता कता छापा पनि मारिरहेको हुन्छ है आफ्नो कामहरू एकदम जेन्युनली गर्नुहोस् तर डुप्लिकेट पासपोर्टमा आउनु त एकदमै डुप्लिकेटै भइहाल्यो यहाँ आएर पनि तपाईँहरूले चाहिँ आफ्नो पेपर वर्कलाई छिटो छरितो बनाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ डुप्लिकेट पेपरहरू हाल्ने आफ्नो काम छिटो गराउनको लागि त्यस्तोतिर नलाग्नु होइन आफ्नो काम राम्रोसँग गर्नु बरु एक दुई महिना ढिला होला होइन सबको काम बन्छ हातिनु चाहिँ हुँदैन है जस्तै म पनि अब 2019 आएको थिएँ यदि आँतेर मैले छिटछिटो गरेको हुँदा सायद म यो स्टेजसम्म आउने थिएन होला फाइनल्ली मैले त 2 इयर्सको कार्ड मैले कम्प्लिट गरेँ अहिले मैले 3 इयर्सको पनि पाएँ होइन तपाईँहरू लिगल्ली बस्नुहोस् लिगल्ली ट्याक्स हाल्नुहोस् तपाईँको काम मजाले बढ्छ है एयरपोर्टमा इमिग्रेसनमा यस्तो छानबिनहरू टाइम टाइममा भइरहेको हुन्छ अस्ति भर्खर 16 जना पक्रे डुप्लिकेट पासपोर्टमा आएको रहेछ उनीहरू तर हाम्रो मुलुकको मान्छे परेको त होइन होइन त्यही पनि त्यस्तो क्रमहरू जारी छ पोर्चुगलमा यसरी आएर चाहिँ अब मान्छेहरू अन्त जाने र पोर्चुगललाई ट्रान्जिट बनाउने एकदम सजिलो माध्यम देखेको छ र यहाँ आएर मान्छेहरू सेटल हुन पनि सजिलो छ होइन त्यही भएर विभिन्न कुराहरू सजिलो हुँदाहुँदै पनि मान्छेले डुप्लिकेट कामहरू गरेर चाहिँ होइन अझै पनि सजिलो खोजिरहेको हुन्छ त्यस्तो काम चाहिँ नगर्नु है साथी हो आफू जेन्युनली बस्नुहोस् आफ्नो ठाउँमा अड्किनुहोस् तपाईँलाई भगवान्ले साथ दिन्छ है त साथी हो ल त साथी हो यो सानो एउटा मैले तपाईँलाई इन्फर्मेसन राखेँ है आशा गर्छु कि सुरुदेखि अन्तसम्म तपाईँले भिडियो हेरिदिनु होला भिडियो मन पराइदिनु भयो होला है यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज मलाई लाइक सब्सक्राइब र सेयर गरिदिनुहोस् र फलो पनि गरिदिनु होला र अर्कोचोटि फेरि पनि म यस्तै अपडेटहरू म तपाईँलाई ल्याउने म बाचा गर्छु है एकदम खुसी लाग्छ तपाईँहरूलाई मैले यसरी चाहिँ किप एन्ड टचमा बसेर सानसानो इन्फर्मेसन दिनु पाउँदाखेरि होइन त्यही भन्न चाहन्छु अब आउँदै हुनुहुन्छ भने एकदम अब तपाईँहरूले एजेन्टहरू राम्रो जेन्युन तपाईँहरूले बुझेर चिनेर आउनुहोला अब धेरैजना एजेन्टहरूले त म काम गरिदिन्छु यस्तो यस्तो भन्छ होइन पैसा भन्दा पनि काम हुनु पऱ्यो साथी हो है अब 2-4 पैसा जसले नै खाइहाल्छ होइन त्यो चाहिँ हामीले नर्मल्ली बुझ्नैपर्छ त्यस्तो कुराहरूलाई यता गर्दा यति चार्ज लाग्यो उता गर्दा यति चार्ज लाग्यो भन्नेतिर नलगाएर चाहिँ काम गरिदियोस् होइन अलिकति पैसा उनीहरूले खाओस् है तर काम चाहिँ जेन्युनली हुनु पऱ्यो है डकुमेन्टेसन गर्दा एकदम ध्यान दिनुहोला धेरैजना फ्रड केसहरू भइरहेको छ अब काम गरिदिन्छु भन्ने अनि अब इन्डियामा लगेर होटेलमा सुताइदिने डुप्लिकेट भिजा चाहिँ लगाइदिने डुप्लिकेट भिजा लगाइदिएर चाहिँ पैसा असुल दिने इमिग्रेसनमा जाँदाखेरि इमिग्रेसनले त डुप्लिकेट भिजालाई चाहिँ एलाउ गर्दैन फ्लाइटको लागि होइन त्यस्तो कुराहरू तपाईँले एकदम ध्यान दिनुपर्छ साथी हो ठिकै छ साथी हो यो भिडियो म यहीँ राख्छु है मलाई फलो गर्दै गर्नुहोस् सब्सक्राइब गर्नुहोस् यदि कोही नयाँ हुनुहुन्छ भने र मलाई टिकटक पनि तपाईँले फलो गर्न सक्नुहुन्छ अर्कोचोटि म फेरि पनि आउनेछु होइन टिल देन टेक केयर हेभ नाइस डे हेभ अ गुड डे भन्छु यस्तै छ जानकारीको लागि तपाईँले मलाई फलो गर्दै गर्नुहोस् है त साथीहरूलाई त अर्कोचोटि हामी पनि छु हियर वी गो